Okay, so हामीलाई चाहिँ रिसेंटली नेपालबाट भनौँ अथवा जो कोही पनि हाम्रो भिडियोजहरू हेर्नु भएको छ उहाँहरूले चाहिँ हाम्रो जुन चाहिँ एउटा सेमेस्टर ब्रेक अनि पछि कोप अथवा इन्टर्नसिपको चाहिँ हामीले फिजहरू तिर्नु पऱ्यो भनेर एउटा भिडियो राख्दाखेरि चाहिँ त्यसमा प्राय क्वेसन चाहिँ के थियो भन्दाखेरि हामीले चाहिँ कसरी थाहा पाउने हाम्रो कोर्समा चाहिँ हामीले कोअप अथवा इन्टर्नसिपको पैसा तिर्नुपर्छ पर्दैन भनेर क्वेसन्सहरू आएको थियो। त्यसको लागि चाहिँ हामीले एकदम यो छोटो भिडियो बनाउन लागिरहेको छौँ। सो लाइक एज यु क्यान सी मैले चाहिँ यो हाम्रो स्क्रिनमा अहिले चाहिँ बेसिकली मैले फ्यान्सको लागि फोकस गरेर चाहिँ बनाउन लाएको छु यो भिडियो। सो यो जब हामी चाहिँ यहाँ फ्यान्सको मेन पेजमा जान्छौँ है त्यसमा चाहिँ हाम्रो यहाँ यो प्रोग्राम्स एन्ड कोर्सेस भन्ने छ यता। यहाँ गइसकेपछि चाहिँ हामीले हेर्ने भनेको फुल टाइम प्रोग्राम्समा हो। सो अहिलेकोलाई चाहिँ मैले बेसिकली दुइटा इक्जाम्पल दिन्छु त्यही भएर थाहा हुन्छ कसरी चाहिँ थाहा पाउने हामीले चाहिँ कोअपलाई पैसा तिर्नुपर्छ पर्दैन भनेर। सो म सिधै मैले यहाँ सबै हेरेँ तर मलाई चाहिँ म आफ्नै फिल्डको चाहिँ देखाउँछु। यहाँ दुइटा चाहिँ मैले अलरेडी ओपन गरिसकेको छु छन चाहिँ तर बट स्टिल म सबै फर्स्टदेखि नै यहाँ हजुरलाई देखाउँछु कसरी चाहिँ थाहा हुन्छ भन्ने कुरा। सो जाम अब म हस्पिटालिटीको हो मेरो हस्पिटालिटी रिलेटेड दुइटा कोर्स छ है। सो यहाँ सबै यो अल्फाबेटिकली नै छ यिनीहरू। एउटा चाहिँ यो छ हस्पिटालिटीको होटल एन्ड रिसोर्ट सर्भिस म्यानेजमेन्ट यसमा पनि कोअप छ अनि अर्को एउटा छ यहाँ हस्पिटालिटी एन्ड टुरिज्म अपरेसन्स म्यानेजमेन्ट यसमा कोअप भनेर लेखेको चाहिँ छैन बट स्टिल यसमा पनि कोअप छ। म यहाँ दुइटै खोल्छु तपाईँलाई देखाउँछु म कसरी गरिन्छ भनेर। सो यसमा चाहिँ हामीले यहाँबाट यो कोर्स फुल यता गएर चाहिँ हामी अनलाइन कोर्समा गइसके फुल टाइम प्रोग्राम्समा गएपछि यो लिस्ट आउँछ। यहाँबाट गइसकेपछि चाहिँ हामी यो पेजमा आयौँ। मैले चाहिँ दुइटा पेज खोलेको छु एउटा यो भयो एउटा यो भयो। सो फर्स्टमा यसको कुरा गरौँ हस्पिटालिटी एन्ड टुरिज्म अपरेसन्स म्यानेजमेन्ट यो चाहिँ हाम्रो यो कोर्सको होम पेजमा भयो। यसमा प्रोग्राम्सको सबै ओभरभ्युजहरू छ यता है अनि तपाईँहरूले यहाँ देख्नुहुन्छ यता राइट ह्यान्ड साइड कर्नरमा चाहिँ सबै छ ओभरभ्यू प्रोग्राम अभाइलेबिलिटी प्रोग्राम डिटेल्स कोर्सेस र ट्युसन समरिज। अब मैले चाहिँ यो अभाइलेबिलिटी हेऱ्यो क्लिक गऱ्यो भने यहाँ देखाउँछ कुन कुन इन्टेकको छ भनेर। सो हियर यहाँ चाहिँ सेप्टेम्बरमा पनि छ जनवरीमा पनि छ मे पनि छ भनेको नर्मली तिनवटा मेन इन्टेक्सहरू सबैमा छ यो है। प्रोग्राम डिटेल्समा गएर हेऱ्यौँ भने यसमा चाहिँ हाम्रो यो फुल टाइम हो कि पार्ट टाइम हो अनि पछि कुन चाहिँ कलेज हो किनभने यो टोरन्टोमा पनि छ अहिले फ्यान्स अनि पछि एडमिसन रिक्वायरमेन्ट्सदेखि लिएर सबै छ अनि तपाईँको यहाँ ट्युसन समरिज भनेर पनि छ है। यो चाहिँ लन्डन डाउनटाउन भनेको चाहिँ यता लन्डनको भयो टोरन्टोमा पनि अस्ति भर्खर खोलेको छ। सो यो दुइटैमा छ टोरन्टोको चाहिँ अलिकति महँगो छ $100 जति। अब म आएको भन्दा पनि अझै $4,000 जति अझै सस्तो भएको जस्तो फिल भएको छ। मैले चाहिँ यो यही कोर्स 36 हो कि 38,000 गर्दैछु अहिले 32 झरेको छ। सो इफ यु क्लिक हियर है भ्यू डिटेल्समा गएर हेर्नुभयो भने चाहिँ यहाँ ट्युसन फिजहरू ब्रेकडाउन गरेको छ। यो यहाँनिर अब यहाँबाट थाहा हुन्छ कसरी चाहिँ यो पैसा हामीलाई इन्टर्नसिपको अथवा कोअपको तिर्नुपर्छ पर्दैन भनेर यहाँबाट थाहा हुन्छ। यो चाहिँ के छ ड्युरेसन यहाँ हाम्रो 75 weeks छ त्यो भनेको चाहिँ लगभग लगभग 2 वर्षको कोर्स हुन्छ है अनि पछि यहीँ देखेको हुन्छ कतातिर भन्दाखेरि यहाँ चाहिँ यो प्रोग्राम चाहिँ 2 इयर्सको कोर्स हो। 2 इयर्समा नर्मली 5 सेमेस्टर हुन्छ ए नर्मली 4 सेमेस्टर हुन्छ सरी तर हामीले यहाँ प्रोग्राम्समा यतै तल गएर ट्युसनलाई ब्रेकडाउन गऱ्यो भने हाम्रो यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यसमा चाहिँ के गरेको छ भने 5 छ यहाँ हेर्नुहोस् त एउटा दुइटा तिनवटा 4 5 है। यहाँबाट नि तपाईँले अझै डिटेल्समा गयो भने यो के को पैसा हो सबै देखाउँछ है तर यहाँबाट हेर्दाखेरि अलिक कन्फ्युजिङ हुन्छ। सो अगेन होम पेजमा जाने सिधै गएर यो कोर्सेसमा जाने कोर्सेसमा गइसकेपछि यहाँ देखाउँछ तपाईँको लेभल 1 जतिवटा छ लेभल त्यतिवटा देखाउँछ। अब मैले चाहिँ यहाँ भ्यू अल कोर्स गरेँ है मैले यहाँ देखाउँदैछु यो हस्पिटालिटी टुरिज्म अपरेसन म्यानेजमेन्टको है म अर्को कोर्स पनि देखाउँछु। यसमा चाहिँ हामीले इन्टर्नसिपको पैसा तिर्नुपर्छ
अब यहाँ हेर्नु लेभल वानमा यतिवटा सब्जेक्ट पढाइ हुन्छ भने देखाइरहेछ, लेभल टूमा यतिवटा, लेभल थ्रीमा चाहिँ इन्टर्नसिप चाहिँ देख्नु भयो, लेभल थ्रीमा यो इन्टर्नसिप भयो होइन, लेभल थ्रीको इन्टर्नसिप भयो अनि पछि यहाँ गएर चाहिँ म देखाउँछु लेभल थ्रीको इन्टर्नसिप हुँदा हुँदाखेरि पनि तपाईँले चाहिँ यहाँ गएर म फेरि त्यही पेज खोल्दैछु यता दुईचोटि ट्युसन समरिजमा गएर है भ्यू डिटेल्स गरेर अनि पछि जुन यो लन्डनको छ यहाँ हेर्नुहोस् लेभल थ्रीमा पनि हामीले $6,468 दिनुपर्छ। यहाँ हेर्नु लेभल थ्री चाहिँ के हो त इन्टर्नसिप हो भनेपछि यसमा थाहा भयो कि यो कोर्समा आउँदाखेरि चाहिँ यो कोर्समा चाहिँ इन्टर्नसिपको लागि पनि पैसा तिर्नुपर्छ भन्ने थाहा भयो। अब अर्को कोर्समा जाउँ, इन्टर्नसिपको लागि पैसा तिर्नुपर्ने कोर्स यो भयो है हस्पिटालिटी एन्ड टुरिज्म अपरेसन म्यानेजमेन्ट, यसको चाहिँ इन्टर्नसिपको लागि पैसा तिर्नुपर्छ। अब यसमा जाउँ, यसमा जाँदाखेरि चाहिँ हस्पिटालिटी एन्ड रिजोर्ट सर्भिस म्यानेजमेन्ट कोअप छ, यसमा पनि कोअप छ, यो पनि मलाई लाग्छ 2 वर्षकै कोर्स हो, यो यहाँ कतै मेन्सन गरेको हुनुपर्छ, म डिटेली जाँदिनँ, यु क्यान सी समवेयर यता अथवा चाहिँ कतातिर छ यो मेन्सन गरेको। यसमा पनि त्यही हो, हामी कोर्समा गयौँ, कोर्समा जाँदाखेरि चाहिँ भ्युअल कोर्स गर्दाखेरि चाहिँ हामीले जुन 4 मात्र सेमेस्टर पढ्नुपर्छ यसमा चाहिँ है हेर्नु 4 सेमेस्टर पढ्नुपर्छ, 4 यहाँ कतै पनि इन्टर्नसिप भनेर मेन्सन गरेको छैन। सो नर्मल्ली यस्तो प्रोग्राममा चाहिँ कोर्स सकिसकेपछि चाहिँ कोअप लायो भनेर एउटा एलिजिबिलिटी फर्म दिन्छ अथवा के गर्छ, सो यसरी थाहा हुन्छ। यो एउटा पनि मेथड हो, अनि अर्को एउटा मेथड चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले सिधै गएर चाहिँ एउटा यहाँ छ हाम्रो यता फ्यान्सको यो पेजमा गएर अथवा चाहिँ फ्यान्समा गए फ्यान्सलाई चाहिँ यो इमेल आइडीमा चाहिँ इमेल गरेर सक्नु इमेल पनि गर्न सक्नुहुन्छ, लाइक म चाहिँ यो कोर्समा आउँदैछु, मेरो कोर्समा चाहिँ कोअप छ, कोअप कहिले हुन्छ र कोअपको लागि मैले फेरि छुट्टै ट्युसन फिज भनेर तिर्नुपर्छ पर्दैन भनेर यो इमेलमा पनि मेल गरेर सोध्न सक्नुहुन्छ है। सो डिफ्रेन्स यहाँबाट थाहा पाउँछ है, कोर्समा गएर हेर्ने, कोर्समा गएर भ्युअल कोर्स गरेर इन्टर्नसिप मात्रै छुट्टै छ, कुन चाहिँ लेभलमा छ पत्ता लगाउने, अनि त्यो पत्ता लगाइसकेपछि लेभल थ्रीमा इन्टर्नसिप छ भने थाहा पाइसकेपछि यहाँ जाने, ट्युसन फिजलाई यहाँ ब्रेकडाउन गर्ने, ब्रेकडाउन गरिसकेपछि यस्तो पेज आउँछ, यस्तो पेज आइसकेपछि यहाँ लेभल 1 पैसा तिर्यो 6,000, लेभल 2 पैसा तिर्यो, लेभल 3 पनि पैसा तिर्नुपर्छ भने चाहिँ इन्टर्नसिपलाई पैसा तिर्नुपर्छ। सो दिस इज द सर्टेस्ट वे, सबै कलेजको वेबसाइटमा हुन्छ, यसरी नै पत्ता लगाउन सकिन्छ है। हस् त, बाई बाई।